ब्ल्याक टपिङको लागि चाहिँ कन्फर्म हो। दिस टाइम चाहिँ कन्फ्युजन केही पनि छैन साथी हो। छक्क पेट त होइन होला होइन होइन नि झाँक्रीको नि यो खिला बाउले होला त्यहाँ होला हामी त लाने पानीको लाइन हो यो चाहिँ यहाँनिर खन्नुपर्ने चाहिँ यहाँनिर। अब रोड यहीँनिर चाहिँ हाइवे है यहाँ न साथी मैला यहाँनिर यहाँ। हेलो एभ्रिवान कुजाङ पोइन्ट नमस्ते वेलकम ब्याक टु एनदर न्यू भिडियो। र साथीभाइ कस्तो छ सबै ठिकै होला नि त। र अहिले भने चाहिँ म यहाँ अप्पर कक्षा जाँदैछु हो। र अस्तिको भिडियोमा त्यति रोडको विषयमा रोडको यो कन्डिसनको विषयमा चाहिँ मतलब मान्छेले चाहिँ कमेन्ट गर्दै थियो यो रोड चाहिँ एक दुई दिन हो पहिलाको जस्तै जस्ट यो माटो मात्रै ओछ्याएर माटो मात्रै यहाँनिर लगाएर चाहिँ अलिअलि रोलरले पेलपाल पारेर चाहिँ यतिकै छोड्छ। फेरि बर्खामा अब समरमा फेरि पानी आउँछ फेरि बगाएर लान्छ त्यही हो भनेर थुप्रैले त्यस्तो खालको कमेन्टहरू गरिरहेको थियो। अन्त त्यसको लागि चाहिँ त्यस्तो छ होइन साथी हो। जति मेरो थाहा पाउँदा चाहिँ थाहा पाएको अनुसारमा चाहिँ यो चाहिँ एकदम दिस टाइम चाहिँ त्यसपछि स्योर 100% स्योर भन्ने दिएको छ। अब ग्यारेन्टी छ है त्यसले गर्दा ब्ल्याक टपै हुने छ भनेर कन्फर्मेसन भइसकेको छ। त्यसले गर्दा म भन्छु साथी हो यहाँ चाहिँ कुनै दिस टाइम चाहिँ कन्फ्युजन केही पनि छैन साथी हो। कन्फर्महरू छ यसपालि चाहिँ हो ब्ल्याक टपिङको लागि चाहिँ कन्फर्म हो। जस्तै अहिलेको चाहिँ फर्स्टको लेयर मात्रै हुन्छ त्यहाँदेखि त्यो माथिबाट फेरि सेकेन्ड लेयर थर्ड लेयर भनेर हुँदो रहेछ यिनीहरूको होइन। अब हुन्छ त्यहाँनिर त्यसले गर्दा चाहिँ कतिजनाले कमेन्ट गरेको थियो किनकि जस्तो डाउट चाहिँ क्लियर गरिदिएको अस्ति राम्रोसँगले कन्फर्मेसन राम्रो भएको थिएन छ मान्छेहरूलाई होइन। अन्त जस्ट त्यो डाउट चाहिँ क्लियर गरिदिएको साथी हो। र त्यही हो अहिले चाहिँ म अहिले चाहिँ बिहान नै हो अहिले चाहिँ बिहानको 8 बजी भएको छ साथी हो। अनि त्यही हो गाउँघरमा विन्टरमा कहाँ गएर त मलाई के बोकेछौ प्लास्टिक हो कस्तो खालको प्लास्टिक हो ट्रिपल हो ट्रिपल ठिकै छ। तेरो एक्जाम सक्यो स्टार्ट मात्रै गर्दैछ। कहिलेबाट एक्जाम मन्डेबाट त कति हो क्लास 6 क्लास 6 ल आमा गर एक्जाम केटा ल लास्टको छक्क पेट त होइन होला होइन होइन नि एकदम के भन्छ उयो मात्रै हो। ल ल आज चाहिँ त कहाँनिर माथाबाट कहाँ माछामा गएको त के को लागि बोकेको चाहिँ खास चाहिँ प्लास्टिक चाहिँ दाइँ गर्नुको लागि ए साँच्चै माछा नि तिम्रो गर्ने खेत छैन हिँड्न त सँगै जाउँ साथी ठिकैहरू छ। मन्डे डेट 1बाट चाहिँ हाम्रो होल भुटान बिसिएससी एक्जाम एपियरहरू छ गर्नेहरू छ स्टार्टहरू छ सबैजना दोज आर एपियरिङ बिसिएससी एक्जाम सबलाई बेस्ट अफ लक छ। मेरो जो भ्युवर्सहरूले हेर्दैछ होइन निमा तेरो पनि छ के भन्ने छैन तेरो साथीहरूलाई भन्ने छैन त्यो साथीहरूलाई विस गर्दैन गर्न विस गाउँघरमा चाहिँ यस्तो छ हालखबरहरू साथी हो। गाउँघरमा चाहिँ अब त टाउनमा जस्तो अब सोचसराबा हुँदैन यताउता हल्ला हुँदैन एकदम साइलेन्ट होइन मजाको एकदम। माथिबाट चाहिँ त्यहाँबाट चाहिँ हो पहिला हिउँ यता लाग्थ्यो अरे कि साथी हो ऊ त्यो माथि अन्त त्यहाँबाट डाइरेक्ट हावा आउँछ नि हावा आउँदा यहाँनिर गाउँमा आमा क्या शीतल हुँदैछ नि पहिला नि गाइस सबै कुरो ठिकै हो मनपर्ने कुरो तर एउटा कुरो चाहिँ मन नपर्ने कुरो चाहिँ के हो भन्दा चाहिँ साथीहरू है अब रोड यहीँनिर चाहिँ हाइवे है यहाँ न साथी हो मैला यहाँनिर यहाँ ओहो यस्तो चाहिँ नगर्नुपर्ने हो साथी हो। यो चाहिँ खास सबैको रेस्पोन्सिबिलिटी हो। अब यहाँनिर चाहिँ रोड यहीँनिर छ तर यो चाहिँ अब कसको रेस्पोन्सिबिलिटी कताले अब फ्याएको त्यो चाहिँ अलिकति हेरेर गर्नुपर्ने हो साथी हो। चाहिँ रड्डी भयो यस्तो चाहिँ जस्ट मलाई एउटा दुइटा भन्नु मात्रै लाग्यो गाइस भन्नु मन लाग्यो है। र सबै कुरो मान्छेहरूले चाहिँ यताउता अलिकति उनीहरूले के भएन आफूले उयो गरे जस्तो भएन यताउता भन्यो भने पुरा आवाज उठाउने यताउता होइन कमेन्ट दिने बहुत हुन्छ नि त होइन। तर वेन इट कम्स टु होइन जब मैलाहरू यस्तोको विषयमा चाहिँ मान्छेले साह्रो यो गर्दैन भनेको नि मान्छेले मैले के याद गरेँ भने चाहिँ अब के खान्छ यताउता प्लास्टिकको पानीहरू खान्छ जतिसुकै होस्
फ्याँकिदिइहाल्छ नि त होइन चिप्स खान्छ मिठाई सासा खान्छ के फ्याँकिदिइहाल्छ त्यो त्यस्तो होइन नि त्यस्तो नगरेर होइन त्यो चाहिँ सानो आफूले खाएको त एटलिस्ट आफू रेस्पोन्सिबल हुनु नि होइन आफ्नो वेस्टको त गोजीमा राख्यो है डस्टबिन भएर त डस्टबिन फ्याँक्यो हुन्छ नि र अहिले चाहिँ यो चाहिँ एरिया चाहिँ अब यो चाहिँ अप्पर गठियाकोमा पर्ने रहेछ र अब म चाहिँ के भन्छु भने अब गाउँ गएर हेर्नु त अब हेल्थको मान्छेहरू आउनु सक्दैन र यो त अब हाम्रो एरिया भएपछि हाम्रो रेस्पोन्सिबिलिटी हो नि त यो चाहिँ होइन र अब मलाई चाहिँ के लाग्छ भने अब छोप्पाहरू चाहिँ अब होइन लोकल गभर्मेन्टको अब छोप्पाहरू चाहिँ के हुन्छ उनीहरू चाहिँ ग्राउन्ड लेभलबाट हुन्छ नि त उनीहरूले अलिकति टाइम यस्तो देखेको हुन्छ उनीहरू पनि त हिँड्छ बाटो है देखिरहेको हुन्छ तर उनीहरूको एटलिस्ट हुन त उनीहरूको अब बिजी सेड्युलहरू कति हुन्छ होइन त्यो भन्न सक्दैन तर पनि अलिकति त्योबाट अलिकति बाहिर होइन यसो वेस्टहरूको विषयमा त्यस्तोहरू अलिकति यताउता गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ जस्ट मेरो यो त्यो मेरो पोइन्ट अफ भ्यू मात्रै मेरोबाट चाहिँ त्यस्तो भनेको मात्रै साथी हो र कसैलाई हर्ट गर्नु पनि छैन कसैलाई के गर्नु छैन है मेरो चाहिँ यताको यहाँनिरको यसो छोप्पाहरूले यसो अलिकति कोअर्डिनेट गरेर सफा गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हो साथी हो अरू ठाउँ त सबै एकदम छ है क्लिन नै हो होइन जस्ट त्यहाँनिर चाहिँ अलिकति सबैले के हुँदछ भने अब यतिभरिको गाउँको मान्छेले उताको पारिको गाउँको मान्छेले ल्याएर चाहिँ के गर्दछ त्यहाँ फ्याँक्दो रहेछ फ्याँक्नु चाहिँ सबैले फ्याँक्दो रहेछ तर अब त्यसलाई टिप्ने एटलिस्ट अब त्यसलाई रिसाइकल हुने कुरो उ गर्न नसके भने एटलिस्ट अलिकति होइन त्यसलाई राम्रोसँगले त्यहाँनिर पिटमा राखेर चाहिँ बरु टाइममा जलाइदियो भने चाहिँ अलिकति भए पनि हुन त त्यसले अब नेचरलाई कति हेम्पर गर्छ तर पनि होइन त्यसलाई अलिकति यो गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो फ्याँक्दा सबैले फ्याँक्छ हो गर्ने चाहिँ एउटा पनि छैन एन्ड गाइस दिस इज अप्पर गठिया द मर्निङ भ्यू अफ अप्पर गठिया फ्रम द टप यस्तो छ साथी हो कुछ इस तरह का है अप्पर गठिया का व्यू देखाना चाहिए तो मी छोड्छु ल गाइस अब चाहिँ मेरो खास अघि पनि चाहिँ म कहाँ आएको भन्दाखेरि चाहिँ मेरो डेस्टिनेसनमा अब आइपुगिसकेको छ हो र कहाँनिर भन्दा चाहिँ यहाँनिर चाहिँ यो रोड रिपेयरिङ यो हुँदाखेरि चाहिँ यहाँनिर पाइप फुटाएको छ अरे हो खाने पाइप अन्त काम भनेको सबै गर्नु पऱ्यो अन्त त्यसले गर्दा यहाँनिर अब एकछिन यहाँ खन्नु पर्ने छ यसले चाहिँ खनेर चाहिँ पाइप जोड्नु पर्ने खासमा चाहिँ यो चाहिँ उता हामी चाहिँ तल हामी त्यो लाने पानीको लाइन हो यो चाहिँ र यहाँनिर खन्नुपर्ने चाहिँ यहाँनिर र यहाँदेखि चाहिँ उता चाहिँ स्कुल जाने बाटो यहाँदेखि उता चाहिँ फेरि होम पाइप लाउने होला नि यहाँनिर के गर्छ पनि तल भएको दोकान प्रब्लम चाहिँ के भएको रहेछ भन्दा चाहिँ के भएको रहेछ अरे दाजु यहाँ ढुङ्गा पसेको रहेछ अरे यतिले गर्दा यति खन्नु पऱ्यो दाजुहरू बिहादेखि सबैजना खास चाहिँ ढुङ्गा पसेको रहेछ अरे त्यो यति सानो धुलो दुखाइदिएको हो किन पानी घटेको छ भने त चेक गर्न आएको थियो दाजुले पानी लगाइदियो झाँक्रीकोबाट हेर्ने यो खिला बाउले दिएको ल भनेपछि अब चाहिँ भएको जति चाहिँ भएछ पनि अब त्यति नै भएछ किनकि चाहिँ रोलरले हिजो यो रोड यसको लागि गर्दाखेरि चाहिँ यहाँनिर प्रेसरले गर्दाखेरि चाहिँ भित्र ढुङ्गा पसेको थियो त्यति नै रहेछ प्रब्लम चाहिँ के छैन रहेछ ल भएको यतिको भए चाहिँ बनाइ पनि सक्यो साथी हो एउटा कुरा चाहिँ के हो भन्दा चाहिँ नि यो जुन चाहिँ पाइप छ नि यो पाइप यो चाहिँ 1987 नि 1987 गरे 1987 ल है गाइस सबै अब चाहिँ यहाँको कामहरू सकिहाल्यो यति नै थियो अन्त अब आफूले चाहेको
यो छ होइन आफूले बनाउनु पऱ्यो त्यसले गर्दा चाहिँ बनाएर पनि फिक्स गरेर पनि एकदम मजाले प्लेन बनाएर राखिदियो त्यति नै कम्प्लेन नआओस् न त यति चाहिँ हुनु पऱ्यो अन्त यता पनि उता पनि सबै मिल्ने गरेर अन्त कस्तो छ भाइ ठिकै छ किसन त्यो क्लास कति पुगेछ भाइ क्लास 3मा नि ल ल गएको ल खेतमा डाइरो रोप्छ यहाँनिर चाहिँ आलीमै यसरी नि धान पाक्दाखेरि कोदो पनि ठक्कै पाकिहाल्छ यहाँनिर सबै दालहरू सँगै सबै यस्तो छ यतातिर चाहिँ त्यस्तो रहेछ सिस्टमेटिक छ यस्तो छ र हाम्रोतिर चाहिँ उधर चाहिँ डाइरेक्ट खेतको गरामा रोप्छ नि त अनि त्यहाँनिर चाहिँ कोदोहरू चाहिँ हेर्नु नि साथी कोदो हो सबै यस्तो छ धान पाक्दा कोदो पनि ठक्कै पाकिहाल्दो रहेछ नि त सँगै ल साथी आजको चाहिँ त्यही हो मेरो आजको दिनभरिको काम चाहिँ आजको बिहानको रुटिन चाहिँ यस्तो थियो रुटिन मतलब आज त्यता अलिकति यता आउनु पर्दाले यसो मेरो अपडेट साथीहरूलाई गाउँको अन्त सबैजनाले यसो गएर मेरो इन्स्टाग्राममा पनि यसो मेरो नि एउटा इन्स्टाग्रामको पेज छ त्यहाँनिर गएर यसो साथीहरूले यसो गएर फलो गराइदिनु होस् साथी छैन सबैजनाले यसो गएर फलो चाहिँ गराइदिनु ल सबैजनाले इन्स्टाग्राममा मेरो चाहिँ सिक्रेट ब्लगै गरेर छ त्यहाँनिर ल त्यति त आजको चाहिँ अपडेट चाहिँ सो सबैजनाले लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब पनि गरिदिनु मेरो र फलो पनि गर्नु सो सी इन द नेक्स्ट भिडियो बाई बाई